स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, राष्ट्रिय सहकारी विकास बोर्डले हालै राष्ट्रिय सहकारी नीति 2069 को पुनरावलोकन सम्बन्धी 2 दिने गोष्ठीको आयोजना गरेको थियो। आजको कार्यक्रमलाई सोही गोष्ठीको सेरोफेरोमा रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। राष्ट्रिय सहकारी विकास बोर्डको आयोजनामा 2079 साल असार 14 र 15 गते काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा राष्ट्रिय सहकारी नीति 2069 को पुनरावलोकन सम्बन्धी 2 दिने गोष्ठी सम्पन्न भयो। भूमि व्यवस्था, सहकारी तथा गरीब निवारण मन्त्री एवं राष्ट्रिय सहकारी विकास बोर्डका अध्यक्ष शशि श्रेष्ठको अध्यक्षतामा सम्पन्न गोष्ठीमा मन्त्री श्रेष्ठले राज्यले सहकारी मार्फत समावेशी विकास, उत्पादन, श्रम, पुँजी र प्रविधिमा गरिबी निवारण गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले सरकारले सहकारीलाई 3 खम्बे अर्थनीतिमा समावेश गरेको हुँदा सोही अनुसार सहकारी क्षेत्रले पनि काम गर्नुपर्ने बताउनुभयो। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने, सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीतिलाई संवैधानिक रूपमा अंगीकार गरी अगाडि बढेका छौँ। यस अन्तर्क्रियामा यहाँहरूले देशको आवश्यकता, परिवेश र चाहना अनुरूपको समृद्धि नीति ल्याउने कुरामा यहाँहरूले खुला छलफल गर्नुहुनेछ, बहस गर्नुहुनेछ र हामीलाई सुझाव दिनुहुनेछ, जसका आधारमा हामी अगाडि बढ्न सकौँ र सबैको अपेक्षा अनुरूपको नीति ल्याउन सकौँ। यसलाई खुला सत्रको रूपमा लिँदै व्यापक छलफल अन्तर्क्रियाको मञ्चका रूपमा लिन र आफ्ना विचारलाई निर्धक्कसँग राखी एउटा प्रभावकारी र कार्यान्वयन योग्य सहकारी नीति ल्याउन सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। तपाईहरुले यो छलफलको क्रममा कुनै पनि धप मान्नु भएन र म एउटा आग्रह अर्को के पनि गर्न चाहन्छु भने कुनै खालको आग्रह पूर्वाग्रह पनि राख्नु भएन। एउटा छ नि मैले यो ल्याएँ, मेरो यहाँ इनपुट छ, त्यसकारणले यही नै हुनुपर्दछ भन्ने कुराहरू हुँदैन। सबैको तर्क सुनेर तर्क वितर्क वादे जायते तत्त्वबोध भन्छ नि, सबैको छलफलबाट एउटा तत्त्वबोध हुने हिसाबबाट चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूले जुन यो छलफल 2 दिने छलफलबाट जे कुराहरू चाहिँ मन्थन गरेर ल्याउनु हुनेछ त्यो एउटा नौनीको रूपमा मैले प्राप्त गर्ने छु भन्ने कुराहरू राख्दै यसलाई आधारको रूपमा लिएर मन्त्रालयले यसलाई अन्तिम रूप दिनेछ। मन्त्रालयले धेरै अगाडिदेखि नै हाम्रो चाहिँ सहकारी क्षेत्र हेर्ने सहसचिवकै नेतृत्वमा एउटा टिम पनि बनाउने गरेको थियो। त्यो टिमको चाहिँ समयावधि हामीले थपेर अहिले चाहिँ निराजनजीले यसको नेतृत्व गरिराख्नु भएकै छ र हामी तपाईहरुले जति सक्दो विलम्ब नगरिकन यसलाई चाहिँ अन्तिम रूप दिएर ल्याइसक्नु भइसके पछाडि त्यसमा मासु छाला भर्ने काम मन्त्रालयले गर्नेछ। एक जगमा टेकेर मैले भनिसकेको छु, शून्यबाट सुरु गर्न जरुरी हुँदैन कुनै पनि काम। जसले गरे पनि राम्रो कामको चाहिँ स्वामित्व लिन सक्नु पर्दछ। कसले गर्यो भनेर हेर्ने होइन, के गर्यो भनेर हेर्ने हो। त्यसमाथि पनि अब राष्ट्रिय सहकारी विकास बोर्ड त मन्त्रालयकै एउटा अङ्ग भएको, अब म स्वयं मन्त्री यसको नै अध्यक्ष भएको कारणले गर्दाखेरि यसको स्वामित्व नलिने भन्ने कुरा त सवालै उठ्दैन र यसलाई एउटा हामीले आधार प्रस्थान बिन्दुको रूपमा अथवा आधार स्तम्भको रूपमा लिएर छिटोभन्दा छिटो मन्त्रालयले यसलाई चाहिँ थप मासु भर्ने अथवा यसलाई समृद्ध गर्ने कामहरू गर्नेछ। यो समृद्ध बनाउने काममा यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। मन्त्री श्रेष्ठले विश्वका अन्य मुलुकहरूले
सहकारीको क्षेत्रमा फड्को मारिसकेको हुँदा हाम्रो देशले पनि असल अभ्यासहरू अनुसरण गरी आत्मनिर्भर र समतामूलक समाज निर्माण गर्नुपर्ने अवस्था आएको छ भन्दै यस गोष्ठीबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुने अपेक्षा गर्नुभयो। राष्ट्रिय योजना आयोगका सदस्य दिलबहादुर गुरुङले सहकारीको नीति बनाउँदा तीनवटै तहका सरकारी तहमा अनुगमनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारी सबै क्षेत्रमा जोडिएको हुँदा सहकारी मार्फत साना ठुला उद्यम स्थापना गर्नुपर्ने उल्लेख गर्नुभयो। श्री गुरुङले सहकारी मार्फत कृषि उत्पादनको बजारीकरण गर्न सकिने बताउँदै युवाहरूलाई सहकारीमा सहभागिता बढाउने नीति अवलम्बन गर्नुपर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले सहकारीको नीति निर्माण गर्दा आगामी दिनमा सहकारीलाई कसरी अगाडि बढाउँदा समस्या नआउने किसिमबाट हुनसक्छ त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले सहकारीको एकीकृत निर्देशिका जारी भइसकेको उल्लेख गर्दै राष्ट्रिय सहकारी नीतिको पुनरावलोकन गर्दा नयाँ ज्ञान, सिप, क्षमता र समाजको नेतृत्व व्यवस्थापन गरी सरकार र सहकारी क्षेत्र हातमा हात मिलाएर अगाडि बढ्ने वातावरण सिर्जना गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लले सहकारी मार्फत उद्योग धन्दा सञ्चालन गर्न सरकारबाट सहयोग हुनुपर्ने धारणा राख्नुभयो। उहाँले सहकारीको एकीकरण गर्नका लागि व्यापक रूपमा जनचेतना फैलाउनुपर्ने धारणा राख्दै सरकारबाट सहकारी शिक्षा र तालिमको लागि सहयोग हुनुपर्ने बताउनुभयो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष काशीराज दाहालले सहकारीको नीति बनाउँदा सहकारीमा समस्या नआउने हुनुपर्ने धारणा राख्दै समस्या आइलागेमा सरकार र सहकारीको भूमिका के हुने भन्ने उल्लेख हुनुपर्ने धारणा राख्नुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष मित्रराज दवाडीले सबैलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नुभएको थियो। अब यो परिमार्जन गर्ने कुरामा पुनरावलोकन गर्नुपर्ने कुरामा हामीले मात्रै पुनरावलोकन गरेर त हुँदैन। यो अभियानको राय के छ, अरू सरकारी निकायहरूको राय के छ भनेर सबैलाई एक ठाउँमा जुटाउन जरुरी थियो र उहाँहरू सबैको राय लिन जरुरी थियो। जुन राय लिने काम चाहिँ यसपालि हामीले के गर्यौँ भने विज्ञलाई जुन हिसाब किताबले परिमार्जन गर्नको निम्ति यसलाई दियौँ, उहाँले जुन हिसाबले लिएर आउनुभयो र यहाँ सहभागी हुनुभएका अभियानका साथीहरू लगायत मन्त्रालयका जुन प्रतिनिधिहरू आउनुभयो, सचिवज्यूहरू, सहसचिवज्यूहरू, उपसचिवज्यूहरू यहाँ आउनुभयो, अभियानका मान्छेहरू आउनुभयो। उहाँहरूको कमेन्ट सुन्दाखेरि यो परिमार्जन गरेर लिएर आएको कुरा सकारात्मक रहेको कुरा चाहिँ मैले देखेँ। यद्यपि यसमा केही एडिसनहरू गर्न जरुरी छ, केही यसमा अझ परिमार्जन गर्न जरुरी छ। जुन कुरा चाहिँ अब एउटा फलोअप टिम बनिसकेको छ, त्यो फलोअप टिम बसेर यसलाई परिमार्जन गर्ने हिसाबका सकारात्मक रूपमा अगाडि बढेको चाहिँ मैले पाएँ। गोष्ठीमा विष्णुप्रसाद घिमिरेले राष्ट्रिय सहकारी नीति 2069 को पुनरावलोकन सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यपत्रमाथि राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटा र रामजी प्रसाद नेउपानेले टिप्पणी गर्नुभएको थियो। गोष्ठीमा सहभागीहरूलाई 5 समूहमा विभाजन गरी समूहगत छलफल गरी प्रस्तुति गरिएको थियो। समूहगत छलफलबाट परितोष पौडेल, खेमबहादुर पाठक, ईश्वरी प्रसाद पाण्डे, रामचन्द्र उप्रेती र दशरथ भण्डारीले प्रस्तुत गर्नुभएको थियो। 2 दिनसम्म सञ्चालित गोष्ठीको समापन गर्दै बोर्डका सह-अध्यक्ष मित्रराज दवाडीले कार्यक्रम प्रस्तुता, टिप्पणीकर्ता, सहभागी लगायत सबैलाई धन्यवाद दिनुभयो। उहाँले गोष्ठीबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको उल्लेख गर्दै उत्कृष्ट सहकारी नीति निर्माण गर्न सकारात्मक ऊर्जा थपिएको बताउनुभयो। सह-अध्यक्ष दवाडीले आगामी दिनमा पनि सबैको सहयोगको अपेक्षा गर्नुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मिनराज कँडेलले गोष्ठीमा प्रस्तुत कार्यपत्र तथा सुझावहरूलाई व्यापक रूपमा छलफल गराई राष्ट्रिय सहकारी नीति जारी गर्नुपर्ने धारणा राख्नुभयो। सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितले राष्ट्रिय सहकारी नीति 2069 को 10 वर्षको समीक्षा र आगामी 10 वर्षको लागि नीति निर्माण गर्न लागेको हुँदा सबैको सकारात्मक सुझावको अपेक्षा गर्नुभयो। गोष्ठीमा सहकारी तथा गरिबी निवारण मन्त्रालय, राष्ट्रिय सहकारी विकास बोर्डका सञ्चालकहरू, राष्ट्रिय सहकारी महासङ्घ, विषयगत केन्द्रीय सहकारी सङ्घ,
राष्ट्रिय सहकारी ब्याङ्क, सहकारी विभाग, नेपाल राष्ट्र ब्याङ्क लगायतका विभिन्न निकायका पदाधिकारीहरूको सहभागिता रहेको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय सहकारी नीति 2069 को पुनरावलोकन सम्बन्धी गोष्ठीमा सहभागीहरूसँग पनि हामीले प्रतिक्रिया लिएका थियौं, जसलाई अब हामी प्रस्तुत गर्दैछौं। अहिले झनै 10 वर्ष पनि बितिसकेका छ। धेरै यसको चाहिँ परिवर्तनहरू पनि आइसकेका छ र सहकारीलाई राज्यले असाध्यै ठुलो महत्त्व पनि दिएको छ र सहकारी अभियान नेपालमा अत्यन्तै तीव्रतर ढङ्गले अगाडि बढिरहेको पनि अवस्था छ। यद्यपि यसमा पनि केही सामान्य समस्याहरू, केही विकृतिहरू पनि देखेका छन्। यी सबैलाई पनि एउटा ती समस्याहरूलाई सामना गरेर अगाडि बढ्नको लागि र सहकारी अभियानलाई अझै सुव्यवस्थित ढङ्गसँग अगाडि लानको लागि साँच्चै हिसाबले उत्पादनमा, व्यवसायमा, त्यो चाहे सेवा व्यवसाय होस् र अरू खालको व्यवसायहरू होस् लगायत वित्तीय क्षेत्र र तमाम खालका क्षेत्रका सहकारी क्षेत्रलाई अझ प्रायोरिटीका साथ अगाडि लानको लागि जुन एउटा मार्गनिर्देश गर्ने विषयवस्तु यो सहकारी नीतिमा समावेश हुन्छ, ती विषयवस्तुहरूलाई अहिलेको बदलिँदो परिस्थितिको अवस्थामा ती सबै विषयवस्तुहरूलाई पनि समावेश गरेर नयाँ नीति जारी गर्नुपर्ने अथवा यसको पुनरावलोकन गर्नुपर्ने अवस्था छ। त्यसकारणले अहिलेको जुन विषयमा छलफल भइरहेको छ अत्यन्तै उपयुक्त छ र यो छिटोभन्दा छिटो नयाँ सहकारी नीति जारी गर्नुपर्छ, पुनरावलोकन भएर आउनुपर्छ। अहिले 10 वर्षको अवधिमा यो अन्तर्राष्ट्रिय सहकारी महासङ्घ अनि नेपालले गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू अनि त्यसै दिगो विकासका लक्ष्यहरू सँगसम्म जोड्दै अहिले आएका कन्टेम्पोरेरी इस्यु जस्तो कोभिडका समस्याहरू भन्नुहोस्, त्यसपछि विपद व्यवस्थापनमा पनि सहकारीको भूमिका विषयहरूलाई समेटेर नयाँ नीतिको पुनरावलोकन गरेर 2079 सालको नयाँ नीति जारी गर्नुपर्छ भन्ने सन्दर्भमा यो सहकारी विकास बोर्डले अहिले जुन प्रयास गरेको छ त्यो सन्दर्भमा मन्त्रालय, हामी विभाग, सहकारीका अभियानका साथीहरू, प्रारम्भिक सहकारी संस्था र विभिन्न प्रदेशबाट प्रतिनिधित्व गर्ने संस्थालाई ल्याएर जुन पुनरावलोकनको प्रक्रिया आरम्भ गरेको छ, वास्तवमा यो अति आवश्यक थियो, समय सान्दर्भिक छ र यसलाई चाहिँ जति सक्यो छिटो यसलाई कङ्क्रिट स्वरूपमा लगेर जारी गर्नुपर्छ भन्ने मान्यता राख्छु म। परिवर्तित परिवेशमा चाहिँ स्थानीय र प्रदेशको समेत परामर्श, भोलि राष्ट्रिय सहकारी नीति त देशभरि लागू गर्नुपर्ने र यसकै आधारमा प्रदेश र स्थानीयले नै थप कार्यक्रमहरू, थप नीति रणनीतिहरू परिचालन गर्नुपर्ने भएको भएर सबैको ओनरसिप आवश्यक पर्छ। त्यसकारण यो महत्त्वपूर्ण छ। यो राष्ट्रिय सहकारी जुन नीति अहिले हामी पुनरावलोकन गर्न गइरहेका छौँ, यो चाहिँ समय सान्दर्भिक छ, किनभने यो 69मा चाहिँ बनेको चिज चाहिँ अहिले हामी 79मा आइसकेका छौँ। यो बिचमा चाहिँ एउटा चाहिँ राष्ट्रिय परिवेश पनि धेरै फरक भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई पुनरावलोकन गर्नुपर्ने चाहिँ मैले देखेको छु। यो राष्ट्रिय सहकारी विकास बोर्डले एकदम ठिक समयमा ठिक कुरा लिएर आएको छ भन्ने मैले महसुस गरेको छु। अहिले सहकारीभित्र पनि केही विकृतिहरू पनि जन्मेका छन्, त्यो कन्ट्रोल हुन्छ, त्यसलाई हामीले चाहिँ ठिक लाइनमा ल्याउन सक्ने कुरा हुन्छ। जब सहकारीको सञ्जाल आफैमा चाहिँ अनुशासित भएर त्यसको प्रतिफल ल्याउने ढङ्गले चल्यो भने त त्यसले त मुलुकलाई ठुलो टेवा पुर्याउँछ। वित्तीय क्षेत्रमा पुर्याउँछ, अर्को रोजगारी क्षेत्रमा पुर्याउँछ, अर्को चाहिँ त्यसका पुँजीहरू चाहिँ सबै केमा जाने भयो त भन्दा उत्पादन क्षेत्रमा जाने हुन्छ। उत्पादन क्षेत्र बढ्यो भने त अहिले हाम्रो जुन व्यापार घाटा भयो भनेर हाम्रो चाहिँ एउटा राष्ट्र नै एउटा आर्थिक मन्दीमा परेको बेलामा त्यसलाई त सुदृढ गर्नको लागि त यसले राम्रो मद्दत पुर्याउँछ नि। एउटा अर्को कुरा चाहिँ यति ठुलो जनसङ्ख्या यसमा लागेको छ कि त्यो ठुलो जनसङ्ख्या जुन हाम्रो चाहिँ सहकारीका सदस्य बनेको छ त्यो त एउटा अनुशासित भएर त्यो सङ्ख्या चाहिँ एउटा चाहिँ राष्ट्र निर्माणमा लाग्यो भने त मुलुक त एकदम राम्रो बनाउन सक्छौँ नि हामीले त। यो त एउटा एकदम ठुलो अवसरको कुरा हो। एउटा सम्भाव्यता यसले पनि एउटा केही खाका तयार गर्छ। त्यसमा पुनः विकास बोर्ड र सहकारी विज्ञ, विषयगत सहकारी सङ्घका प्रतिनिधिहरू बसेर प्रस्तुत भएका विषयवस्तु, प्रस्तुत भएको कार्यपत्रमाथि उठेका टीका टिप्पणी, समूहगत आएका चाहिँ छलफल र सकारात्मक सन्देशलाई समेत समेटेर एउटा दस्तावेज तयार गर्छ। त्यसले समग्र सहकारी अभियानमा र सहकारी कर्मी, सहकारी सङ्घमा आबद्ध सम्पूर्ण शेयर सदस्य सबैको चाहिँ एउटा हित
मा नै यो दस्तावेज तयार हुने कुरामा म विश्वस्त छु। नयाँ वस्तु र घटनाको विश्लेषणसहितको सहकारी नीति ल्याउनुपर्छ भन्नेमा हामी सृजनात्मक ढङ्गले लागेका छौँ र यो सँगै हामीले भनेको चाहिँ सदस्यहरूको सुरक्षा गर्ने सन्दर्भमा, सुशासनको सन्दर्भमा, संस्थाहरूको प्रभावकारी सञ्चालन, कुशल व्यवस्थापनको सन्दर्भमा र विश्वव्यापी रूपमा विकास भएका नयाँ प्रविधिको विकासका नयाँ प्रविधि आएका छन्, ती प्रविधिको विकाससँग हामी साक्षात्कार भएर जानुपर्छ र समाजको आवश्यकतालाई सम्बोधन गर्नुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहँदा त्यसको मार्गदर्शक स्वरूपको रूपमा अहिले हामी नेपालमा फेडरलिजमको अभ्यासमा पनि छौँ। यो सहकारी वित्तीय सहकारीहरूको सङ्घीयताको विषय छ। त्यो वित्तीय सहकारी सङ्घीयताको विषय पनि अर्को महत्त्वपूर्ण आयाम बनेको छ। हामीसँग 3 तहका सरकार छन्। 3 तहका सरकारलाई पनि एक सूत्रमा बाँध्न जरुरी छ। त्यो एक सूत्रमा बाँध्नको निम्ति राष्ट्रिय सहकारी नीतिको अपरिहार्यता छ र त्यो एक सूत्रमा अहिले पछिल्ला दिनहरूमा अलिकति चुनौती हाम्रो बिचमा देखिएका छन्। त्यो चाहे त्यो पालिकाको तहमा होस्, प्रदेशको तहमा होस्, सङ्घकै तहमा होस्, केही सैद्धान्तिक मतभिन्नताहरू एकरूपमा जान नसक्ने अवस्थाहरू, हाम्रा दृष्टिकोणमा ऐक्यबद्धता नजुटेको अवस्था, यी विविध खालका कुराहरूलाई पनि हामीले यो अहिलेको सहकारी नीतिमा सम्बोधन गर्नुपर्ने अवस्था छ। देशको अर्थतन्त्र विकास गर्नको निमित्त सहकारीको आधारभूत मूल्य र मान्यतालाई स्थापित गर्नको निमित्त आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको लागि सहकारीको मूल मर्मलाई थातमा राखेर सहकारीको भिजन, मिसन, गोलको बारेमा अहिले हामीले जुन 2069 को नीतिहरू तयार गरेका छौँ, यो अत्यन्त आवश्यकता, तत्काल आवश्यकताको विषयवस्तु हो र यो पुनरावलोकन योभन्दा पहिल्यै गरिसक्नु पर्ने थियो। यो धेरै समयपछि गरियो, तैपनि राम्रो कामको यो कामहरू सुरुवात भइरहेको छ। यहाँ धेरै चिजहरूमा हामी आज 5वटा ग्रुप डिस्कसनमा 5वटा विधामा हामी छलफलहरू गर्दैछौँ। भावी 5 वर्षसम्मको सहकारी अभियान कता जाने, सहकारी नीति कुन दिशामा जाने, सहकारीलाई नियमन र प्रवर्धन कसरी गर्ने, सहकारीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी स्थापित गर्ने, समग्र देश सहकारिता मार्फत गरिबी निवारणलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराहरूलाई थाती राखेर उत्पादन र उत्पादकत्व र देशमा चाहिने श्रम र उसमा कसरी स्थापित गर्ने र अहिले एजेन्डा हिजो र आजको सहकारीको यो 2069 नीति पुनरावलोकनमा एउटा विषय पनि युवाहरूलाई कसरी सहकारी अभियानमा जोड्ने, युवाहरूलाई कसरी स्वरोजगार बनाउने, युवाहरूलाई कसरी स्थापित गर्ने भन्ने कुराहरूको पनि विषयवस्तु उठेको छ। यो 2069 को नीतिको पुनरावलोकनको अत्यन्त महत्त्वपूर्ण विषय सान्दर्भिक छ। यो अत्यन्त राम्रो काम सुरुवात गरेको छ। जुन एउटा नीति नै, जुन राज्यको, जुन हामीले सहकारीलाई तेस्रो खम्बाको रूपमा हामीले लिइरहँदाखेरि हाम्रो नीति आवश्यक छ। त्यसकारणले गर्दा राष्ट्रिय सहकारी नीति अझ पहिला नै यसलाई परिमार्जन गर्नुपर्थ्यो, पुनरावलोकन गर्नुपर्थ्यो। ढिलो भइसकेको छ, तर पनि अहिलेको जुन खालको विकास बोर्डको यो जुन नयाँ समिति आइसके पछाडि जुन खालको अगाडि बढाउने खालको जुन काम भएको छ, यो अत्यन्त सराहनीय छ। यो नीतिले सहकारी क्षेत्रलाई कता लिएर जाने, कुन दिशातर्फ धकेल्ने र कता लाने भन्ने विषय नै यसले महत्त्वपूर्ण रूपमा हेर्छ। त्यसकारणले गर्दा यो राष्ट्रिय सहकारी नीति चाहिँ यसलाई पुनरावलोकन सँगसँगै एकदम यो चाहिँ अध्ययनका साथ यसले चाहिँ भोलिका दिनसम्मको दूरगामी प्रभाव पार्ने भएको हुँदा राज्यलाई सँगै यसमा डोराएर लानुपर्ने हुन्छ। यो नीतिले नै गाइड गर्छ, यो नीतिले नै ऐन कानुनहरू बनाउँछ, नीतिले नै ऐन कानुनहरू संशोधन गर्छ। त्यसकारणले गर्दा यसलाई पूर्ण रूपमा अध्ययनसहितको एउटा चाहिँ यसलाई पुनरावलोकन गरेर एउटा चाहिँ राज्यको गाइडलाइनको रूपमा यसलाई विकास गर्नुपर्छ। यो समय सान्दर्भिक काम भएको छ। 2069 मा पहिलो नीति तथा नीति आयो, सहकारी नीति आयो, अनि त्यस पछाडि हामीले संविधान बनायौँ। संविधान अनुसार मुलुक सङ्घीयतामा गयो। सङ्घीयतामा गइसकेपछि 3 तहका संरचनाहरू बने र सहकारी पनि 3 तहमा डिभाइड भयो। स्थानीय तहमा गयो, प्रदेशमा गयो र केन्द्रमा रह्यो। अब सहकारी नीति 2069 ले गभर्न गर्न सक्ने अथवा त्यसले गाइड गर्न सक्ने अवस्था थिएन र यो अझै ढिलो भयो। योभन्दा अझै चाँडो यसको पुनरावलोकन गर्न सकेको भए राम्रो हुन्थ्यो। अलिकति ढिलो भए पनि एकदम राम्रो काम भएको छ, समय सान्दर्भिक काम भएको छ र अब 3 तहको मातहतमा भएका सहकारी अभियानलाई, सहकारी सङ्घ संस्थाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा अबको नीतिले सम्बोधन गर्नुपर्छ, जुन हिजो थिएन। नीति अनुसारका
ऐनहरू आउनुपर्छ, नियमावलीहरू आउनुपर्छ र अनि सङ्घ संस्थाहरूमा त्यस संसारका कार्यान्वयनका लागि कार्यविधिहरू निर्माण गर्नुपर्छ, विनियमहरू निर्माण गर्नुपर्छ र एउटा यसले गाइड गरिदिन्छ। यसले नीति बनाएर एउटा गाइड गरेपछि त्यो गाइडका आधारमा भोलि ऐन बन्छन्, नियमावलीहरू बन्छन् र त्यसले 3 तहको सरकारका मातहतमा भएका सहकारीहरूलाई सहकारीका मूल्य, मान्यता र सिद्धान्त अनुरूप मुलुकको आवश्यकतालाई परिपूर्ति गर्ने गरी अगाडि बढ्न यसले चाहिँ सघाउ पुर्याउँछ। जुन कदम यहाँहरूले चाल्नु भएको छ त्यो एकदमै राम्रो हो। हाम्रो देशको सामाजिक परिवेश, आर्थिक परिवेशहरूमा पनि चेन्जेसहरू भइरहेछन् कि मान्छेहरूको जीवनस्तरमा इत्यादि कुराहरूमा। पहिला चाहिँ कुनै मान्छेलाई चाहिँ 10,000 आवश्यक पर्थ्यो भने अहिले 1 लाखले त्यसको चाहिँ के अरे आवश्यकता पूर्ति गर्दैन भने यिनी सबै कुराहरूलाई चाहिँ उ गरेर हाम्रो नीति चाहिँ अब कता जाने भन्ने हिसाबले चाहिँ नयाँ तरिकाले सोच्नुपर्ने आवश्यकता छ। यो चाहिँ एकदमै राम्रो काम भएको जस्तो मलाई लागिरहेछ। सहकारी नीतिले चाहिँ हजुरको चाहिँ के हुन्छ भने पछि लिने हाम्रो सहकारीका क्रियाकलापहरू, पछि गरिने क्रियाकलापहरूलाई प्रत्यक्ष रूपमा चाहिँ असर पार्छ। किनभने यसैका आधारमा चाहिँ हामीले स्ट्राटेजी बनाउँछौँ, कार्ययोजनाहरू बनाउँछौँ र त्यसैका आधारमा चाहिँ के हुन्छ भने समस्त काम कारबाहीहरू चाहिँ गभर्न हुन्छ। त्यस कारणले अब सहकारी मुभमेन्टलाई कता लाने हो त भनौँ न। अब अहिले चाहिँ सहकारीहरू, कोही सहकारीहरू चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जस्तो बिग ग्रो हुन खोजिरहेछन्। कोही होइन चाहिँ हामी चाहिँ माइक्रो लेभलमा माइक्रो फाइनेन्स स्टाइलले जानुपर्छ, हामीले गरिब जनताहरूको पनि सेवा गर्नुपर्छ भन्ने हिसाबले त्यो त अभियानतिर लागिरहनु भएको छ। भनेपछि सहकारी कर्मीहरू बिच पनि यहाँ चाहिँ के भन्छ फरक खालका चाहिँ विचारहरू, मतहरू अनि फिलोसफीहरू देखिन्छन्। र वास्तवमै सहकारी चाहिँ के हो, कुन फन्डामेन्टल प्रिन्सिपलले चाहिँ गभर्न हुनुपर्छ भन्ने कुरालाई हेक्का राखेर नै हामीले सहकारी नीति बनाउनुपर्छ र त्यही आधारमा सहकारी आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लागिरहेछ। त्यस कारणले चाहिँ यो नीतिमा चाहिँ सुपरभिजन रेगुलेसनका कुराहरूलाई चाहिँ एकदम गहन तरिकाले विचार गर्नुपर्छ। कस्तो खालको सुपरभिजन रेगुलेसन गर्ने, स्वनियमन भन्ने भनेको छौँ हामीले। के हो त स्वनियमनलाई डिफाइन गर्नुपर्छ। कतिसम्म स्वनियमन गर्ने, कतिसम्म चाहिँ सरकारले रेगुलेसन गर्ने, सुपरभिजन कसले गर्ने, कसरी गर्ने, मोडालिटी के हो भने बचत तथा ऋण सहकारीले चाहिँ कस्तो तरिकाले सुपरभिजन गर्ने, विषयगत कृषि सहकारीहरूलाई कसरी सुपरभिजन गर्ने, यी सबै कुराहरू यो नीति तथा रणनीतिमा चाहिँ क्लियरली आउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। सहकारी विकास बोर्डले जुन पहल गरेको छ त्यो सराहनीय छ। 10 वर्षको बिचमा चाहिँ नि जुन सहकारी नीति, राष्ट्रिय सहकारी नीति बन्यो त्यो बेलासम्म अब यो देशमा के अरे संविधानै आइसकेको थिएन। त्यो संविधान बन्यो, संविधान अनुसार चाहिँ नि सहकारी ऐनहरू बन्यो, त्यसपछि चाहिँ नि सङ्घ, प्रदेश, त्यसपछि चाहिँ नि स्थानीय निकायहरू बन्यो होइन। त्यसले गर्दा यी कुरालाई इन्कर्पोरेट गर्नु जरुरी थियो र त्यस बिचमा अब जे चाहिँ लुपहोल छन् अथवा गर्न नसकेका कामहरू छन् त्यसलाई सुधार गर्ने अवसर पनि हो। र अब फेरि 10 वर्षमा यो देशको सहकारी कुन अवस्थामा पुग्छ भन्ने एउटा चाहिँ नि हामीले छलफल गर्नु पनि जरुरी थियो। यो भइरहेको छ, राम्रै लागिरहेछ। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।